ल है साथीहरू, म चाहिँ माथि चढेको छु टमाटर टिप्नलाई। यहाँ हेर्नु त कति धेरै मसिनो टमाटर छ। यो यतिकै वेस्ट जानुभन्दा चाहिँ म चाहिँ लगेर जाने हो, अनि लगेर काटेर सुकाउने हो, अनि पछि अचारहरू खानलाई पनि भयो, सब्जीमा हाल्न पनि भयो। यता चाहिँ हाम्रो बेहेन हुनुहुन्छ, टमाटर टिप्दै हुनुहुन्छ भटारबाट। मैले चाहिँ यति टिपिसकेँ। म चाहिँ सबैभन्दा माथि आएको छु नि त। अब यहाँ सकेर चाहिँ अनि तल पनि टिप्नु जानुपर्ने छ। एकछिन म तपाईँहरूलाई देखाउँछु। हेर्नु न कस्तो मजाले पाएको छ। अनि यो खेर जानु त भन्नु त, खेर जान्छ नि त। अनि सबै टिपेर म चाहिँ सुकाउँछु लगेर, अनि अचारमा सब्जीमा खानुहुन्छ के पछि राखेर। अनि अहिले टिपिराख भने हेर्नु त कति धेरै छ है टमाटर टमाटर टमाटर। ए कस्तो राम्रो रातो रातो, हेर्नु न। यसको मिठो हुन्छ क्या अचार पनि। यसको अचार अहिले आलु खानु पनि मिठो हुन्छ क्या। अनि सब्जीहरूमा पनि हाल्दाखेरि ठुलो टमाटरसँग मिसाएर हाल्यो भने मिठो हुन्छ क्या, अम्लो अम्लो मिठो चखिलो खालको हुन्छ क्या। अनि हामी चाहिँ फ्याँक्दैनौँ है, हामी चाहिँ वेस्ट फाल्दैनौँ, सबै नै राख्छौँ। यो चाहिँ अर्ग्यानिक हो क्या। अर्ग्यानिक भनेको त अर्ग्यानिक हो होइन, आफ्नै बारीमा भन्दा नि कहाँ फलेको हेर्नु न, यत्रो माथि पहाडमा कस्तो राम्रो राम्रो। हेर्नुहोस् त मजाको, हेर्नु न कति राम्रो फलेको वाउ है। मसिनो लोकल टमाटर। मजाको। यो चाहिँ हाम्रो ड्रागन फ्रुटको बिरुवा हो, बोटो। यो चाहिँ हेर्नु न यति धेरै यसले हाँगा छरेर के भन्छ यसलाई, हाँगा पलाएको छ नयाँ मुना। अनि यसलाई चाहिँ हामीले छाट्यौँ भने चाहिँ छिट्टै फल्छ क्या। यसलाई भार हुँदैन नि त, वेट हुँदैन। अनि यो चाहिँ घरैमा राखेको, यसले पनि फल्छ हामीलाई वर्ष दिनमा 10-12वटा चाहिँ खानु दिन्छ। अनि के गर्नु यो नै ल्याइन काट्ने नि। अनि टमाटर लिन आएको मान्छे। अनि हेर्नु न हामीसँग। अनि यो सजियनको बोटो, यो अस्ति नै फल्यो। यसको फलहरू पनि खायौँ, सजियनको दालहरू पनि खायौँ, मिठो हुन्छ। यो चाहिँ फेरि धेरै दबाई हो क्या, धेरै दबाई हो। तपाईँहरूलाई पनि यो चाहिँ पाउनुभयो भने खाँदा हुन्छ है। अनि यता मुनि हेर्नु न, यहाँ तल चाहिँ मेवाको बोट छ, फल्दैछ, मसिनो हुँदैछ। अनि यता तल चाहिँ उखु है, यो चाहिँ उखु हो। खाने बेला भइरहेको छ यहाँ उखु। अनि यता चाहिँ हाम्रो सुपारी हालेको छौँ।